आ, सो यो भिडियोमा चाहिँ तपाईँहरूलाई शैक्षिक सत्र दुई हजार अठहत्तर उनासीमा चाहिँ पिसिएल नर्सिङ पढ्न कति खर्च लाग्छ र तपाईँले पैसा चाहिँ प्रत्येक वर्ष कति कति तिर्नुपर्छ त्यसको बारेमा चाहिँ यो भिडियोमा हामी कुरा गर्नेछौँ है सो सुरु गरौँ आजको भिडियो है र यो टपिकमा कुरा गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है जुन चाहिँ तपाईँहरू सबैले बुझिराख्दा राम्रो यो तेह्र नम्बरमा के लेखेको छ भने यहाँ हेर्नुहोस् है यस बमोजिम अध्ययनका लागि भर्ना भएका विद्यार्थीहरू छात्रावासमा बस्ने वा नबस्ने निजहरूको स्वेच्छा भएको हुँदा कुनै पनि शिक्षण संस्थाहरूले छात्रावास बस्न अनिवार्य नगर्न हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ भनेको छ सो यहाँ चाहिँ के भनेको छ भने होइन अब तपाईँहरू कुनै कलेजको होस्टेलमा अब बस्न चाहनुहुन्न तपाईँहरूलाई इन्ट्रेस्ट छैन भने त्यो कलेजले तपाईँहरूलाई जबरजस्ती होस्टेलमा राख्न चाहिँ पाउँदैन भनेर यहाँ प्रष्ट रूपमा भनिदिएको छ है त्यसपछि चाहिँ अब हामी फी स्ट्रक्चर हेरौँ है यो चौध नम्बरमा चाहिँ तपाईँको फी स्ट्रक्चर देखाइदिएको दे छ शैक्षिक सत्र दुई हजार अठहत्तर उनासी भन्नुको मतलब आ, यो वर्षमा चाहिँ होइन मा भर्ना भएका विद्यार्थीहरूलाई परिषद कार्यालयद्वारा निम्न शैक्षिक कार्यक्रममा देहाय बमोजिम शुल्क निर्धारण गरिएको हुँदा सोही बमोजिम किस्ताबन्दीका रूपमा शुल्क कारोबार गर्नु गराउन हुन सम्बन्धित सबै शिक्षण संस्थाहरूलाई यसै सूचनाद्वारा जानकारी गराइन्छ अब यहाँ के लेखेको छ सुन्नुहोस् है उल्लेख गरिएको शुल्कको अलावा अन्य कुनै प्रकारका खाना र बस्न बस्नबाहेक शुल्क लिन पाइने छैन यदि लिएमा त्यस्ता शिक्षण संस्थाहरूलाई परिषदको ऐन नियम तथा विनियम अनुसार कारवाही गरिने बेहोरा समेत यसै सूचनाद्वारा सम्बन्धित सबैलाई जानकारी गराइन्छ यहाँ के भनेको छ चा भने चाहिँ खाना र बस्नु बाहेक अरू कुनै एक्स्ट्रा फीहरू लिन पाउँदैन भनेर भनेको छ है र यहाँ कारवाही पनि हुन्छ भनेको छ तर तपाईँलाई डेफिनेटली एक है एक्स्ट्रा फिसहरू लिन्छ लिन्छ है अब यो चाहिँ पहिला पहिला तपाईँहरूभन्दा अगाडिकोले नि धेरैले अब आवाज चाहिँ उठाएको हो होइन तर यो तपाईँको कसैले सुन्दैन यहाँ तपाईँलाई कति तोकिदिएको छ भने चार लाख पचहत्तर हजार तोकिदिएको छ तर तपाईँ तपाईँलाई योभन्दा बढी चाहिँ लिन्छ लिन्छ है अब त्यो चाहिँ अब यहाँ कारवाही हुन्छ भनेको छ तर केही पनि हुँदैन है त्यो चाहिँ अब र यो चार लाख पचहत्तर हजारको तपाईँले प्रथम वर्ष है प प्रथम वर्षमा चाहिँ तपाईँले फोर्टी पर्सेन्ट पर्छ भन्नुको मतलब फोर्टी पर्सेन्ट अफ फोर लाख सेभेन्टी फाइभ थाउजन्ड कति हुन्छ त्यति चाहिँ तपाईँले फर्स्ट इयरमा बुझाउनुपर्छ है त्यसै गरी सेकेन्ड इयरमा थर्टी पर्सेन्ट र थर्ड इयरमा तपाईँले थर्टी पर्सेन्ट बुझाइसकेपछि टोटल तपाईँले तिन वर्षमा बुझाउने भनेको चाहिँ चार लाख पचहत्तर हजार हो है र यहाँ कैफियतमा के लेखेको छ भने खाना र बस्न बाइकको शुल्क खाना र बस्न चाहिँ तपाईँहरू आफैले मिलाउनु पऱ्यो है र यहाँ नोटमा के भनेको छ हेर्नुहोस् है शुल्क निर्धार शुल्क निर्धारण समितिबाट शुल्क निर्धारण भई आए बमोजिम संशोधन हुन सक्ने छन् माथि उल्लेखित रकममा विद्यार्थीको रेजिस्ट्रेसन शुल्क एवं परीक्षा आवेदन शुल्क समेत समावेश गरिएको छ जस्तै तपाईँले फर्स्टमा फोर्टी पर्सेन्ट बुझाउनुहुन्छ फोर्टी पर्सेन्ट अफ चार लाख पचहत्तर हजार बुझाउनुहुन्छ होइन त्यसमै चाहिँ तपाईँको रेजिस्ट्रेसन फी र तपाईँको परीक्षा फी इक्जाम फी पनि सबै चाहिँ यही फोर्टी पर्सेन्ट अफ फोर लाख सेभेन्टी फाइभ थाउजन्डमा काटिन्छ है त्यही भएर तपाईँले अब कलेज जोइन गरिसकेपछि इक्जाम फीहरू दिइरहनु पर्दैन है अनि रेजिस्ट्रेसन फी पनि तपाईँले दिनु पर्दैन तपाईँको यहीँबाट चाहिँ काटिन्छ है तपाईँलाई माग्यो भने त्यतिखेर तपाईँले क्वेसन रेज गर्न सक्नुहुन्छ है अनि अर्को कुरा यहाँ भन्नुपर्ने यति नै हो है लसो आजलाई चाहिँ यति नै गरिदिउँ थ्याङ्क फर वाचिङ किप सपोर्टिङ किप लभिङ यू इन नेक्स्ट भिडियो